नमस्ते साथीहरु, आज पनि हामीले डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङको सेमेस्टरको सिभिल कन्स्ट्रक्सन एन्ड क्वान्टिटी एस्टिमेसन भन्ने विषयको एस्टिमेटबाट एउटा रेट एनालाइसिसको अर्को न्युमेरिकल लिएर आएका छौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले पिसिसीको रेट एनालाइसिस गरेका थियौँ भने अब यो भिडियोमा चाहिँ ब्रिकवर्कको रेट एनालाइसिस गर्छौँ। क्वेसनतिर जाउँ। क्वेसनमा भनेको छ प्रिपेयर एन एनालाइसिस अफ रेट फर ब्रिकवर्क, जसमा चाहिँ सिमेन्ट स्यान्ड मोटरको रेसियो चाहिँ 1:4 छ र रेट एनालाइसिस गर्नुपर्ने ब्रिकवर्कको भोल्युम चाहिँ 1 मिटर क्युब छ भनेर लास्टमा पर मिटर 1 मिटर क्युब अब हेरौँ। यसमा चाहिँ हामीलाई ब्रिकको साइज र मोटरको थिकनेस चाहिँ इक्जाममा आयो भने क्वेसनमा दिएको हुन्छ, तर यदि दिएको छैन भने हामीले यसलाई यहाँ हामीले एज्युम गरिरहेको छ। एज्युमिङ द साइज अफ ब्रिक इक्वल टु नेपालको लागि स्ट्यान्डर्ड साइज भनेको 230 mm इन्टु 110 mm इन्टु 55 mm र थिकनेस अफ मोटर इज इक्वल टु 10 mm। त्यसपछि साइज अफ द ब्रिक विथ मोटर भनेको अब ब्रिकको साइज मोटर सहितको भनेको अब लेन्थ ब्रेथ र हाइट सबैतिर मोटर लाग्ने भयो। त्यसमा भनेपछि सबैतिर 10 mm जोड्नु पर्यो। 230 प्लस 10 mm प्लस 130 प्लस 10 mm इन्टु प्लस 55 प्लस 10 mm। अब यो भने त अब 240 अनि 120 र 65 भइहाल्यो। अब तल्लो मानौँ। त्यसपछि नम्बर अफ ब्रिक निकाल्नु पर्यो हामीले। अब ब्रिकको नम्बर निकाल्नु पर्यो भने त टोटल क्वान्टिटी बाई ब्रिकको साइज गर्नु पर्यो। टोटल क्वान्टिटी भने हामीलाई 1 मिटर क्युब दिएको छ ब्रिकवर्कको र ब्रिकको साइज भनेको मोटर सहितको 0.24 आयो। माथि भनेको 240 आएको थियो, 240लाई मिटरमा लग्यो माथिकोलाई, यहाँनिर आएकोलाई, त्योवाला आएकोलाई भनेको त्यो आएकोलाई मिटरमा लग्यो भने 0.24 आयो। अनि त्यसपछि यहाँ पनि 120 आएको थियो, त्यसलाई पनि मिटरमा लगेपछि 0.12 भयो र यसलाई पनि 65 आएको थियो, मिटरमा लगेपछि 0.065 भयो। त्यो गर्दाखेरि ब्रिकको नम्बर कति आयो त 534.198 र 134 राखिदियो। त्यसपछि अब हामीले यो नम्बर अफ ब्रिकमा चाहिँ 5% वेस्टेजको लागि दिनुपर्छ भन्दाखेरि ब्रिकहरू लिँदाखेरि कहिलेकाहीँ वेस्ट पनि जान सक्छ। वेस्ट त्यही भएर वेस्टेजको लागि हामीले 5% एड गर्नुपर्ने हुन्छ। therefore adding 5% wastage is equal to 534 plus 5% of 534 बराबर 560 आयो। ब्रिकको नम्बरहरू आयो। अब भोल्युम अफ मोटर हामीले मोटरको मात्र भोल्युम निकाल्नु पर्यो भनेपछि टोटल भोल्युम चाहिँ 1 मिटर क्युब छ माइनस अब भोल्युम अफ ब्रिक घटायो भनेपछि हाम्रो मोटरको भोल्युम आउँछ। अब टोटल भोल्युम 1 मिटर क्युब भइहाल्यो माइनस भोल्युम अफ ब्रिक निकाल्नको लागि 1 ब्रिकको साइज इन्टु ब्रिक कतिवटा छ। 1 ब्रिकको साइज भनेको 0.23 mm मिटर अर्थात् 230 mm इन्टु 110 mm इन्टु 0.05 mm इन्टु 560 नम्बर भयो। यो गर्दाखेरि 0.26 मिटर क्युब भयो भोल्युम अफ मोटर। अब मोटरको ड्राई भोल्युम निकाल्नका लागि हामीले 30 देखि 33% बढाउनु पर्ने हुन्छ। सो ड्राई भोल्युम अफ मोटर इज इक्वल टु 0.26 प्लस 30% अफ 0.26 भनेपछि हामीले वेट भोल्युममा यसको 30% बढायौँ भनेपछि यसको चाहिँ 0.33 आयो, जसलाई हामीले 0.35 मिटर क्युब मानिदियो नजिक लगाएर। न अब हामीलाई सम अफ मिक्स प्रोपोर्सन हामीले रेसियो सिमेन्ट स्यान्ड रेसियो 1:4 दिएको थियो, त्यही भएर सम अफ मिक्स प्रोपोर्सन इज इक्वल टु 1+4 इज इक्वल टु 5 भयो। सम अफ मिक्स प्रोपोर्सन 5 आयो हाम्रो। अब हामीले सिमेन्टको क्वान्टिटी निकाल्न थियो। सिमेन्टको क्वान्टिटीको फर्मुला छ ड्राई भोल्युम अफ मोटर इन्टु सिमेन्ट रेसियो अपन सम अफ रेसियो भनेपछि ड्राई भोल्युम अफ मोटर भनेको हाम्रो 0.35 आयो, 0.35 इन्टु सिमेन्ट रेसियो भनेको 1 छ हाम्रो अपन सम अफ रेसियो भनेको 5। यो गर्दाखेरि हाम्रो 0.7 आउँछ। अब 0.7 आएपछि यो भोल्युमलाई केजीमा लगाउनको लागि हामीले यसको डेन्सिटी मल्टिप्लाई गर्यो। यसको डेन्सिटी भनेको 1440 हो। अब त्यो केजीमा आएपछि वेट आएपछि हामीले यसलाई ब्यागमा लग्दाखेरि फेरि 1 ब्यागमा 50 केजी हुन्छ, त्यही भएर हामीले डिभाइड बाई 50 गरेपछि 2.016 ब्याग आयो सिमेन्टको क्वान्टिटी चाहिँ हामीले। सिमेन्ट चाहिँ जहिले पनि ब्यागमा निकाल्नुपर्छ, त्यही भएर हामीले ब्यागमा निकाल्यौँ। त्यसपछि हाम्रो सेन्टो क्वान्टिटी छ। सेन्टो क्वान्टिटीमा ड्राई भोल्युम अफ मोटर इन्टु सेन्ट रेसियो बाई सम अफ रेसियो भनेपछि ड्राई भोल्युम अफ मोटर 0.35 भइहाल्यो इन्टु सेन्ट रेसियो 4 डिभाइड बाई 5 भनेको सम अफ रेसियो। यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 0.28 मिटर क्युब आइहाल्यो। अब हामीले वाटरको पनि क्वान्टिटी निकाल्नु पर्यो। त्यसको लागि हामीलाई थाहा छ कि वाटर र सिमेन्टको रेसियो 0.5 हुन्छ, त्यही भएर वाटर बराबर 0.5 इन्टु सिमेन्टको क्वान्टिटी भनेको 0.5 इन्टु
सिमेन्टको क्वान्टिटी 0.016 इन्टु 50 भनेको हाम्रो चाहिँ यो सिमेन्टको क्वान्टिटी चाहिँ हामीले केजीमा राख्नुपर्छ वेटमा। त्यो भएर इन्टु 50 गरेको भनेपछि 50.04 लिटरको वाटर क्वान्टिटी आयो। अब हामी यो सबैको एनालाइसिस अफ रेट गरौँ। यिनी सबको रेट एनालाइसिस गरौँ है त। अब रेट एनालाइसिसको लागि हाम्रो फर्स्टमा मेटेरियलहरू हेरौँ। फर्स्टमा ब्रिक हाम्रो 560 आएको थियो नम्बरहरू 560 वटा ब्रिक आएको थियो र हामीले यो भनेको रेटहरू चाहिँ एज्युम गरेको है त एज्युम गरेको रेट हो र हामीले एउटा ब्रिकको रेट 10 मान्यो भनेपछि टोटल अमाउन्ट ब्रिकको लागि 56,000 त्यो 100 आयो 5600 और अरू छ सिमेन्टको क्वान्टिटी हाम्रो 2.016 ब्याग थियो हामीले एउटा ब्यागको रेट चाहिँ 800 राखेका छौँ भनेपछि 1612.8 आयो। स्यान्डोको भनेको हाम्रो 0.28 मिटर क्युब भएको क्वान्टिटी हामीले रेट 2500 राखेका छौँ भनेपछि अमाउन्ट 700 आयो र वाटरको हाम्रो क्वान्टिटी 50.04 लिटर आएको थियो हामीले रेट भनेको 1 लिटरको लागि 0.1 आएर राखेका छौँ त्यो भएर अमाउन्ट 5.04 आयो र यो मेटेरियलहरूको लागि टोटल अमाउन्ट 7917.84 आयो। अब हाम्रो चाहिँ लेबर कस्ट पनि निकाल्नु पर्छ। लेबर कस्टको लागि हामीलाई स्किलमा हामीले एकजना राखेका छौँ एकजनालाई टोटल 1 मिटर क्युब पोहोरको गर्दाखेरि गर्नु पर्यो 1 मिटर क्युब भनेपछि हामीले एकजनाको स्किल लेबरको लागि एकजनाको रेट 1000 एज्युम गरेका छौँ भनेपछि 1000 एकजनाको लागि 1000 अमाउन्ट पनि 1000 नै भयो। अनस्किलको लागि हामीले दुईजना त्यो पर्सनल मानेका छौँ दुईजना लेबरहरू अनस्किल र 1 मिटर क्युब त टोटल भोल्युम भइहाल्यो टोटल काम गर्नु पर्यो दुईजनाले र 800 राखेका छ हामीले एकजनाको रेट चाहिँ भनेपछि 8 टु जा 16 भनेपछि 1600 आयो भनेपछि टोटल लेबर कस्टको आयो त 2600 र अर्को लास्टमा छ कन्ट्र्याक्टर प्रफिट। कन्ट्र्याक्टर प्रफिट भनेको 15% अफ मेटेरियल प्लस लेबर कस्टको 50% भनेपछि कति आयो त हाम्रो 1577.67 आयो भनेपछि मेटेरियल कस्ट लेबर कस्ट कन्ट्र्याक्टर र प्रफिट टोटल गरेर हाम्रो कति आयो त 12,95.516 आएर आयो। त्यही भएर रेट अफ ब्रिकवर्कको पर मिटर क्युब भनेको हाम्रो 1 मिटर क्युबको ब्रिकवर्कको रेट भनेको 12,095.516 भनेपछि हामीले यसलाई 12,100 पनि भन्न सकिने भयो। भनेपछि यसरी हामी ब्रिकवर्कको रेट एनालाइसिस गर्न सक्छौँ। हिजो हामीले पिसिसीको रेट एनालाइसिस गरेको थियो आज ब्रिकवर्कको गऱ्यौँ अब भोलि हामी एउटा अर्को रेट एनालाइसिस गर्नेछौँ कि सिमेन्ट प्लास्टर या आरसिसी मध्ये एउटा। अब च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भिडियो मन पर्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। थ्याङ्क यू है त धन्यवाद।